नमस्कार नमस्कार हामी खास खबर लिएर आएका छौं। सुरुमा मुख्य खबर। अग्नि सापकोटालाई सभामुख उम्मेदवार बनाउने नेकपा सचिवालयको निर्णय। उपसभामुख तुम्बा हम्फेलाई राजीनामा दिन फेरि आग्रह। एमसीसी जसरी पनि पारित गर्नुपर्नेमा कंग्रेस सभापति देवाको जोड। राष्ट्रिय सभा बैठकमा नेकपा सांसद बीच मतभेद। विश्लेषक भन्छन् आर्थिक सहयोग मात्र हो। नेपाल विशेष सेवा र सूचना प्रविधि विधेयक सच्याउन माग गर्दै कंग्रेसले बुझायो सरकारलाई ज्ञापन पत्र। लोकतन्त्रमाथि नै खतरा पैदा हुने दावी। मधेस आन्दोलनको 13 वर्ष पुरा। राजनैतिक दलको भूमिकाप्रति शहीद परिवारको आक्रोश। प्रदेश 2 सरकारले मनायो बलिदानी दिवस। र ए डिभिजन लिग फुटबलमा सरस्वतीमाथि फ्रेन्सको सहज जित। एनआरटीले एपीएफलाई हरायो। खास खबर सुरु गरौं। अग्नि सापकोटालाई नेकपाले सभामुखको उम्मेदवार बनाउने निर्णय गरेको खबरबाट। लामो गुटगत रस्साकस्सीका बीच सत्तारूढ नेकपाले पार्टीका स्थायी कमिटिका सदस्य एवं सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सांसद अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। नेकपाले आफै पारेको गाँठोका कारण अवरुद्ध सदनको अवरोध पनि अब खुलेको छ। नेकपाको सचिवालय बैठक सापकोटालाई सभामुख बनाउने निर्णय गरेको बैठकपछि महासचिव विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभाका मान्य सदस्य अग्निप्रसाद सापकोटालाई हाम्रो दलको तर्फबाट सभामुखको उम्मेदवार बनाउने निर्णय गरेका छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फरक फरक चाहना र धेरै आकांक्षी भए पनि सापकोटाको नाममा सर्वसम्मति भएको पौडेलले बताउनुभयो। बैठकमा प्रचण्डले नै सापकोटाको नाम प्रस्ताव गर्नुभएको थियो। हामीले चाहिँ उपसभामुखका सम्बन्धमा यसभन्दा अगाडिको बैठकबाट निर्णय गरिसकेकै छौँ। उपसभामुख मान्य शिवमाया तुम्बा आफैले राजीनामा दिएर सहयोग गर्नु नै हाम्रो अपेक्षा छ, विश्वास छ। बिहान अध्यक्ष प्रचण्डसँग 2 घण्टा भएको छलफलमा पूर्व माओवादी समूहबाट सापकोटालाई सभामुख बनाउन प्रधानमन्त्री एवं अध्यक्ष ओली सहमत भएपछि सचिवालय बैठक बोलाइएको थियो। नेकपाको सचिवालय बैठकले उपसभामुख डाक्टर तुम्बा हम्फेलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। सभामुखको जिम्मेवारी सम्हाल्न सक्ने धेरै साथीहरू हुनुहुन्छ, त्यसमध्ये हामीले चाहिँ छलफल गर्यौँ र सर्वसम्मतिको साथ यो निर्णय गरेका छौँ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच कसलाई सभामुख बनाउने भन्ने विवाद थियो। प्रचण्ड सापकोटा र ओली सुभाष चन्द्र नेम्बाङलाई सभामुख बनाउने पक्षमा हुनुहुन्थ्यो, तर पार्टी एकता गर्दा पूर्व माओवादीको भागमा परेकाले कुनै पनि हालतमा नछोड्ने अडानमा प्रचण्ड कायम रहेपछि ओली लचिलो हुनुभएको हो। पूर्व माओवादीका तर्फबाट सापकोटालाई उम्मेद्वार बनाउन प्रचण्डले पार्टीको सचिवालयमा समेत बहुमत पुर्याउन छलफल थाल्नु भएको थियो र त्यसपछि मात्रै ओली लचिलो भएको स्रोतको दावी छ। दुवै अध्यक्ष आफ्नो अडानबाट पछाडि नहटेपछि प्रतिनिधि सभा 3.5 महिना सभामुख विहीन छ। पुस 4 गते बोलाइएको प्रतिनिधि सभाको हिउँदे अधिवेशन पहिलो बैठकपछि 3 पटक सूचना टाँसेर स्थगित भएको छ। सभामुख कृष्णबहादुर मोहरामाथि संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि असो 14 गते पद छोड्नु परेको थियो। प्रतिनिधि सभाको बैठक सोमबारका लागि बोलाइएको छ। बैठकमा सभामुख निर्वाचन प्रक्रिया अगाडि बढ्ने सम्भावना छ। नेकपाले सभामुखका उम्मेद्वार बनाएका सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सांसद अग्नि सापकोटा प्रचण्डका विश्वास पात्र हुनुहुन्छ। नेकपाका स्थायी समिति सदस्य सापकोटा 2068 सालमा संचार र 72 सालमा वन मन्त्री बन्नुभएको थियो। सापकोटा 2064 र 70 को संविधान सभा चुनावमा सिन्धुपाल्चोक 2 बाट निर्वाचित हुनुभएको थियो। काभ्रे छत्रबाजका अर्जुन लामाको हत्यामा संलग्न भएको भन्दै सापकोटा विरुद्ध लामाकी पत्नीले मुद्दा दिनुभएको थियो र कतिपयले नेकपाभित्र सापकोटाको नाम सभामुखमा चर्चा भएपछि बनाउन नहुने भन्दै विरोध गरेका थिए। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी कुनै पनि हालतमा रोक्न नहुनेमा जोड दिनुभएको छ। प्रेस युनियन दाङले तुल्सीपुरमा गरेको कार्यक्रममा कंग्रेस सभापति देउवाले पहिलो पटक अमेरिकाले नेपालमा ठूलो आर्थिक सहयोग गर्न लागेकाले पारित गर्नुपर्ने बताउनुभयो। अमेरिकाको यत्रो ठुलो आर्थिक सहयोग पहिलोपल्ट नेपालमा
आयो हो त्यसै कारण चाहिँ नि यो चाहिँ नि एमसिसी यो बिगेम च्यालेन्जका प्रोसेसको जो छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ त्यसलाई चाहिँ नि कुनै हाल्नु पर्छ विश्वमा मलाई विश्वास छ पूर्व प्रधानमन्त्री देउवाले आफ्ना पालामा भएको सम्झौता अहिलेको सरकारले अगाडि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो। वर्तमान ओली सरकारले दुई वर्षसम्म राष्ट्रका लागि केही गर्न नसकेको आरोप समेत लगाउनुभयो। प्रदेश पाँचको स्थायी राजधानी र नामका विषयमा छिटो निर्णय गर्न पनि उहाँले नेकपा र सरकारलाई आग्रह गर्नुभयो। अमेरिकी सहयोग परियोजना एमसिसी सहयोग लिने नलिने भन्ने नेकपाभित्रको विवाद संसदमा पनि पुगेको छ। राष्ट्रिय सभा बैठकमा नेकपाको पूर्व माओवादी समूहको सांसदले एमसिसीको विरोध गरेका छन् भने पूर्व एमाले समूहका सांसदले एमसिसीको समर्थन गरेका छन्। नेकपाका सांसद राजकुमार कुँवरले एमसिसी नेपालको हित विपरीत भन्दै विरोध गर्नुभयो। त्यसको उद्देश्य के रहेको छ, त्यसको संरक्षकहरू को हुन् भन्ने बारे जान्न बुझ्न र नेपाली जनतालाई बुझाउन जरुरी छ। अल्प विकसित मुलुकहरूलाई सहयोग गर्ने नाममा फौज भित्र्याउने र आफ्नो हैकम जमाउने अमेरिकी रणनीति अन्तर्गतको एउटा कार्यक्रम हो एमसिसी भन्ने लाग्दछ। 77 पृष्ठको लामो सम्झौता पत्रको विश्लेषण 5 मिनटमा गर्न सम्भव छैन। मात्र संश्लिष्ट रूपमा के भन्न चाहन्छु भने भिख माग्ने हाम्रो मानसिकताबाट माथि उठ्न जरुरी छ भन्ने लाग्दछ। तर नेकपाकै सांसद कोमल ओलीले भने एमसिसी नेपालको हितमै रहेको भन्दै यसको अनावश्यक विरोध भइरहेको बताउनुभयो। सरकारले बेलैमा नागरिकलाई सुसूचित नगरेकै कारण समस्या उत्पन्न भएको सांसद ओलीको टिप्पणी छ। एमसिसी भनेको के हो, यसमा के हुन्छ, अमेरिकाको भूमिका के हुन्छ, कति पैसा दिन्छ, किन दिन्छ भन्ने कुरा सरकारले जनतालाई बुझाउने कुरा हो। त्यो बुझाउन नसक्दाखेरि त्यो कमजोरीका कारण मानिसहरूले भ्रम फैलाइरहेका छन्। यो विषयमा सरकार सचेत हुनुपर्छ। एमसिसीबाट सहयोग लिएका अरू मुलुक पनि छन्। के ती सबै मुलुक अमेरिका भए त? आर्थिक सहयोग लिँदामा यति ठुलो विवाद गरिनु हुँदैन। तर हो, एउटा कुरा चाहिँ पक्का हो, पारदर्शी हुनुपर्छ र जनतालाई स्पष्ट रूपमा बुझाएर लैजानुपर्छ भन्ने मेरो मान्यता हो। अमेरिकाले दिने 50 करोड डलरको परियोजना एमसिसी संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषयमा नेकपाभित्र विवाद चलिरहेको छ। एक थरीले यसलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग भन्दै पारित गर्न नहुने बताउँदै आएका छन् भने अर्का थरीले यो विशुद्ध आर्थिक सहयोग मात्रै भएको बताइरहेका छन्। सत्तारूढ नेकपाभित्र एमसिसी पारित गर्ने नगर्ने विषयमा विवाद छ। कोही यो इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग हो भनिरहेका छन् भने कोही यो आर्थिक सहयोग मात्रै हो भनिरहेका छन्। अर्थात् यसलाई हेर्ने नेकपाभित्र दुई थरी दृष्टिकोण छन् र यही दुई थरी दृष्टिकोणका कारण नेकपाले यसबारे कुनै निर्णय गर्न सकेको छैन। परिणाम एउटै पार्टीका सांसदले संसदमा फरक फरक धारणा राखिरहेका छन्। एमसिसी के हो त, यो लिन हुन्छ कि हुन्न त? हाम्रा विराटनगर सहकर्मी ध्रुव भट्टराईले राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गरेका छन्। त्यो एउटा विकास सहायतासँग सम्बन्धित प्याकेज हो। त्यो 50 वटाभन्दा बढी मुलुकमा एमसिसीले त्यो काम गरेको छ। नेपालमा पनि यो आयो भनेदेखि यो नेपालले लिनुपर्छ। हामी त्यो उसमा कुनै अरू कुनै इन्डो पेसिफिकको कुनै कागजातमा हस्ताक्षर गर्दैनौँ। त्यो कुनै नाटो जस्तो, हिजोको सियाटो जस्तो, कुनै सैन्य गठबन्धनको रूपमा बनेको दस्तावेजमा आएको कुरा पनि छैन भनेदेखि हामी कहीँ नेपालले त्यसमा हस्ताक्षर गरेर इन्डो पेसिफिकको अङ्ग बन्ने ठाउँमा त नेपाल पुग्न हुँदैन। नेपालले पनि एउटा स्टेटमेन्ट दिएर हामी एमसिसीलाई हामी स्वीकार गर्छौँ, हामी इन्डो पेसिफिकको अङ्ग हुँदैनौँ भनेर भनिदिए त सकेको नि। नेकपामा अमेरिका भनेको यसै बुझाइमा, उनीहरूको बुझाइमा साम्राज्यवादको नाइके हो। परम्परागत बुझाइ कम्युनिस्टहरूको त यही हो। प्रायः यसमा के देखिन्छ भनेदेखि पूर्व माओवादीहरूमा यसप्रति अलिक बढी संशय देखिन्छ। र अर्को यससँग के जोडियो भने पार्टीभित्रको आन्तरिक गुटबन्दीको पनि यो शिकार भयो।
किनभने यही मौका हो, किन सरकारको कमिटमेन्ट छ, अब सरकारलाई अप्ठ्यारोमा पार्न सकिन्छ भन्ने खालको ढङ्गले पनि यो कुरा नेकपाभित्र उठेको हुनसक्छ। भीमरावल भनेको आफै पोलिटिकल साइन्सको विद्यार्थी हो, अब त्यसले गर्दा उहाँले हेर्ने मानसिकता भनेको पनि त्यही अघि मैले भने नि त्यो अमेरिकालाई हेर्ने दृष्टिकोणसँग यो कुरा जोडिन्छ हो। त्यसले गर्दाखेरि अब जहाँसम्म त्यसमा कतिपय प्रावधानहरू छन् जस्तो अब संसदले अनुमोदन गर्नुपर्ने, त्यो त उसले राखेको कुरा के हो भने संसदीय सहमति यसमा भयो भनेदेखि भोलि जुनसुकै सरकार आए पनि त्यो उसको कमिटमेन्ट यसमा रहन्छ र यो कमिटमेन्टबाट त्यो बाहिर जाँदैन भन्ने खालको उसले खोजेको हो। अब भारतको पनि यसमा सहमति चाहिन्छ भनेको त यो प्रसारण लाइन लगेर जोड्ने भारतमा हो, अनि भारतमा जोड्ने भएपछि उससँग को सहमति बेगर त्यो सिमानामा लगेर यसै त्यो प्रसारण लाइन त्यहाँ राखेर त केही हुनेवाला छैन हो। त्यसले गर्दाखेरि फेरि नेपाल चाहिँ अब विद्युत निर्यात गर्ने सोच राखिरहेको अवस्थामा त्यसको लागि त यो त गेम चेन्जिङ प्रोजेक्ट हो। यो प्रोजेक्टलाई अस्वीकार गर्नु भनेको त अझ 10 वर्ष पछाडि पुग्नु हो नेपालको विकास र यो जल विद्युतको विकास। नेपाल सेवा विधेयक र सूचना प्रविधि विधेयकको विरोधमा प्रमुख विपक्षी नेपाली कङ्ग्रेसले 77 वटा जिल्ला प्रशासन कार्यालयहरू मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सरकारले ल्याएको नेपाल सेवा विधेयक र विकास तथा प्रविधि समितिबाट पारित सूचना प्रविधि विधेयकले नागरिकको मौलिक हक हनन गरेको भन्दै कङ्ग्रेसले विधेयक सच्याउन माग गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाउन पुगेका कङ्ग्रेसका काठमाडौँ जिल्ला सभापति सबुज बानियाले यी विधेयकले लोकतन्त्रलाई समाप्त पार्ने, जनअधिकार र स्वतन्त्रमा बन्देज हुने खतरा रहेको बताउनुभयो। एउटा समाप्त पार्ने किसिमले र जनअधिकार र जनहितका कुराहरू चाहिँ स्वतन्त्र कुराहरू सबैलाई बन्देज हुने किसिमका विधि चाहिँ मसौदा समितिदेखि विधेयक समितिले त्यो पारित गर्न आएर एउटा पार्टीको आह्वानमा चाहिँ 77 जिल्लामा चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ यो चाहिँ एउटा चाहिँ ज्ञापन पत्र बुझाउने विरोध ज्ञापन पत्र बुझाउने कार्यक्रम भएको हुनाले त्यही कार्यक्रम अन्तर्गत आएको छ। सूचना प्रविधि विधेयकमा सामाजिक सञ्जालमा कसैलाई निरन्तर जिस्क्याए 5 वर्षसम्म जेल वा 15 लाखसम्म जरिवाना र दुवै सजाय हुन सक्ने सम्म व्यवस्था छ। संसदीय समितिले पनि यही प्रावधानसहित विधेयक पास गरेर संसदमा पठाएको छ। विशेष सेवा विधेयक भने संसदमा दर्ता मात्र भएको छ, जसमा अदालतको अनुमति नलिई फोन ट्यापिङ गर्न सक्ने लगायतका विवादास्पद प्रावधान समेत रहेको छ। प्रदेश सरकार गठन भएको 2 वर्षपछि प्रदेश एकमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री शेरधन राईले आज 4 राज्यमन्त्री नियुक्त गरी शपथ गराउनु भयो। सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेर, भौतिक पूर्वाधार विकास राज्यमन्त्रीमा अम्बीर बाबु गुरुङ, उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्रीमा विजय विश्वास र भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्रीमा रामबहादुर मगर नियुक्त हुनुभएको हो। मुख्यमन्त्री राईले पहिलो पटक विस्तार गरेको मन्त्री परिषदमा महिला सहभागिताको सुनिश्चितता गराउने कामको आइस ब्रेक भएको टिप्पणी गर्नुभयो। एकजना चाहिँ तपाईँको महिला पर्नुलाई त्यति धेरै मतलब छैन, अन्य ठाउँमा मान्नुपर्ने चाहिँ स्थिति देखिँदैन। यद्यपि अघिल्लो पटक हामीले महिला प्रश्न गराउन सकेनौँ, त्यस कारणले पनि प्रश्न अलिकति जोडिएको छ। तर यो कुरालाई चाहिँ हामी आगामी दिनमा चाहिँ ध्यान दिएर उपयुक्त ढङ्गले प्रतिनिधित्व गराउने चाहिँ काम हामी गर्छौँ। प्रदेश सरकारमा आज विस्तार भएको राज्यमन्त्री सहित प्रदेश एकको मन्त्रीको संख्या 9 पुगेको छ। 2074 फागुन 2 गते मन्त्री परिषद गठन भएको थियो। नेपाली कङ्ग्रेसका एकजना सांसदले गोकर्ण रिसोर्ट यति समूहलाई दिँदा अनियमितता नगरेको भए त्योभन्दा बढी पैसा दिने भन्दै आफूलाई दिन प्रस्ताव गरेका छन्। राष्ट्रिय सभा बैठकमा कङ्ग्रेस सांसद रमेशजङ रायमाझीले यति समूहले दिएको भन्दा 50 करोड बढी तयार भन्दै आफूलाई दिन सरकारलाई चुनौती दिनुभयो। सांसद रायमाझीले अनियमितता गरेरै सरकारले यति समूहले गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई दिएको आरोप लगाउनु भयो। सरकारका मन्त्रीज्यूहरू उपस्थित हुनुहुन्छ, सम्माननीय अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र माननीयज्यूहरू सबैलाई साथी राखेर बज्यू त्यो रिसोर्ट जुन हैसियतमा दियो, जुन बाटोमा दियो, जसरी दियो, सरकारलाई मेरो प्रस्ताव छ। आज म सरकारलाई प्रस्ताव राख्न चाहन्छु, जति पैसामा दिएको छ त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु। सरकार दिन तयार छ मलाई? सरकार दिन तयार छैन। किन दिँदैन भने
त्यहाँ 50 करोडभन्दा बढीको अनियमितता भएको छ। त्यो अहिलेका सरकारका मन्त्रीहरूले त्यसमा अनियमितता गरेका छन्। इतिहासमा सबभन्दा कलङ्क र सबभन्दा भ्रष्टाचार सरकार भनेर चिनिने खालको निर्णय हुँदै गएको छ। सांसद राय माझीले देशको प्रधानमन्त्रीका रूपमा देख्न चाहेका प्रधानमन्त्री केपी ओली निजी कम्पनीको कार्यकारी निर्देशकले झैं भएको गम्भीर आरोप लगाउनुभयो। सरकारले हालै मात्र सम्झौता अवधि झण्डै 6 वर्ष बाँकी छँदा गोकर्णको जग्गा थप 25 वर्षका लागि लिजमा दिने निर्णय गरेको थियो। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले राजीनामा दिनुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको दबावमा खरेलले राजीनामा दिनुभएको हो। 20 दिनको बिदा मागेर आज अस्ट्रेलिया जान लागेका खरेललाई मन्त्री भट्टराईले बिदा होइन राजीनामा दिनुहोस् भनेपछि खरेलले राजीनामा दिएको मन्त्रालय स्रोतले जनाएको छ। खरेललाई 2075 भदौमा मन्त्री परिषद बैठकले अध्यक्षमा नियुक्त गरेको थियो। निगम सञ्चालक समितिको अध्यक्ष उड्डयन मन्त्रालयका सचिव हुने व्यवस्था रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले खरेललाई कार्यकारी अध्यक्ष बनाउनु भएको थियो। जिम्मेवारी सम्हाले लगत्तै मन्त्री योगेश भट्टराईले खरेलको कार्यक्षमतामाथि नै प्रश्न उठाउँदै आउनु भएको थियो। खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। अग्निशाप कोटालाई सभामुख उम्मेद्वार बनाउने नेकपा सचिवालयको निर्णय। उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा दिन फेरि आग्रह। एमसिसी जसरी पनि पारित गर्नुपर्नेमा कंग्रेस सभापति देउबाको जोड। राष्ट्रिय सभा बैठकमा नेकपा सांसद बीच मतभेद। विश्लेषक भन्छन् आर्थिक सहयोग मात्र हो। वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेल हटाइए, मन्त्रीको दबावमा राजीनामा। र शेयर बजार परिसूचक नेप्से 20 महिना यताकै उच्च बिन्दुमा। 33.43 अङ्कले बढेर 1343.66 अङ्कमा पुग्यो। अब बाँकी खबर। 4 महिनापछि प्रदेश 5 को हिउँदे अधिवेशन सुरु भएको छ। अधिवेशनको पहिलो दिन नै सांसदहरूले प्रदेशको नाम राजधानीको टुङ्गो लगाउन दबाब दिएका छन्। 7 प्रदेशमध्ये अब 3 वटा प्रदेशले मात्र नाम र राजधानी टुङ्गो लगाउन सकेका छैनन्, जसमा प्रदेश 5 पनि छ। र प्रदेश 5 को यो अधिवेशनले प्रदेशको स्थायी राजधानी र नाम टुङ्गो लगाउन सांसदहरूले आग्रह गरे। हामीले 5 नम्बर प्रदेश अब्बल छ, 7 वटै प्रदेशमा हामी अगाडि छौँ, 48 वटा विधेयक हामी पारित गरिसकेका छौँ भन्दै गर्दा हामी जिल्लामा जाँदा अर्थात् विभिन्न कार्यक्रममा जाँदा हामीलाई जनताले सोध्दैनन् कति कानुन बनायो भनेर सोध्छन् त। 2 वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभएको छ, अहिलेसम्म प्रदेशलाई किन अनिर्णायकको बन्दी बनाउनु भएको छ भनेर हामीलाई आरोप लगाइन्छ। र हामीलाई विश्वास छ नेपाली काङ्ग्रेस प्रतिपक्ष दलले दलको तर्फबाट म यहाँ राख्न चाहेँ। यो हिउँदे अधिवेशनबाटै 5 नम्बर प्रदेशले थाई राजधानी र नामकरण पाओस्, यो मेरो शुभकामना पनि छ। त्यस्तै नेकपा प्रमुख सचेतक भूमेश्वर ढकालले प्रदेशको राजधानी र नाम टुङ्गो लगाउन प्रदेश सभामा गठन भएको विशेष समितिले प्रतिवेदन पेश गरिसकेको छ। समितिले प्रदेशको नाम लुम्बिनी र राजधानी रूपन्देही, कपिलवस्तु वा दाङमा राख्न सुझाव दिएको छ। त्यसैले प्रतिवेदनकै आधारमा नाम र राजधानी तय हुनुपर्ने सत्तारूढ दलको जोड छ। यसअघि नेकपाले प्रदेश 3 को नाम बागमती र राजधानी हेटौडा राख्न हस्तक्षेप गरेको थियो। प्रदेश 5 को नाम र राजधानीमा पनि सकस देखिएको छ र मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टीको स्थायी कमिटी बैठकमै निर्देशन दिन पार्टी केन्द्रसँग प्रस्ताव नै गर्नुभएको थियो। यो प्रदेशमा त्यो स्थिति आउँछ कि आउन्न त्यो भने हेर्न बाँकी छ। हिमालय टेलिभिजनका लागि बोटोलबाट विमल पुरीको रिपोर्ट। मधेस आन्दोलन सुरु भएको 13 वर्ष पूरा भएको अवसरमा बलिदानी दिवस मनाइएको छ। प्रदेश 2 सरकारले यसै अवसरमा प्रदेशमा विदा समेत घोषणा गरेको छ। बलिदानी दिवस मनाइरहँदा जिउँदो शहीद तथा शहीद परिवार भने असन्तुष्ट छ। महोत्तरीको जलेश्वर स्थित शहीद वाटिकामा पनि बलिदानी दिवस मनाइएको छ।
दिवसमा शहीद रामविवेक यादवका बुबा इन्दु यादवलाई प्रमुख अतिथि बनाइएको थियो। शहीदका पिता यादवलाई प्रदेश सांसद रानी शर्मा तिवारी र प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले दोसल्ला ओडाई सम्मान गर्नुभयो। तर शहीदका पिताको पीडा सम्मानको दोसल्लाले छोप्न सक्ने खालको थिएन। दुई हजार 62-63 को मधेस आन्दोलन में आफ्नो खुट्टा गुमाएका जिउँदो शहीद पिपरा गाउँपालिका 6 रतौलीका विजय ठाकुर राजपा र समाजवादीको निर्णयबाट असन्तुष्ट हुनुहुन्छ। नेकपा र काङ्ग्रेससँग राजपा र समाजवादीले गरेको सहमतिबाट उहाँलाई अपमानको महसुस भइरहेको छ। ठाकुरले अहिलेसम्म कुनै दल प्रदेश तथा केन्द्र सरकारमध्ये कोही पनि एकचोटि समेत हेर्न नआएको दुखेसो गर्नुभयो। खुट्टा काटिएपछि उपचारमै लाखौँ गुमाइसकेका ठाकुर घर मर्मत गर्न सक्ने पैसा नभएर पानी पर्दा भिजेरै रात बिताउनु पर्ने बाध्यतामा हुनुहुन्छ। अभी बरसात होतै त हम बेड के ऊपर रहबै, लेटिंग करबै कुर्सी पर बैठ के, बेड पर बैठ के अगना से बाहर नै निकलै छै। हम घर कतऽ से लबै? आइ सही सलामत रहतियै त हमर घर द्वार सब तैयार रहै। हमरा जरे जे व्यक्ति रहै जे ओहिमे नै लगलै, आइ ओकरा बाल बच्चा के देखै छियै, आइ ओकर घर द्वार देखै छियै, तऽ धिरकारै छियै हमरा। ओ सब लेन करिए कि सह तऽ पड़तै, हमरा सुनऽ तऽ पड़तै। तऽ हमसब तऽ मतलब बोलल जाइ से 14 वर्षसँ तऽ इएह भोगैत आ रहल छी आ भोगते जा रहल छी। मधेसमा हक र अधिकारका लागि आन्दोलन भयो, 54 जना शहीद भए र तिनै शहीदको आडमा मधेस केन्द्रित दलहरू स्थापित पनि भए र सरकार बनाए। तर मधेसको सबै माग सम्बोधन तथा शहीद परिवारलाई उचित व्यवस्थापन भने अझै चुनौतीपूर्ण छ। वर्तमान उपलब्धि सुरक्षित गर्दै थप अधिकारका लागि सङ्घर्षका साथै शहीद परिवारको सम्मान र उनीहरूको भरण पोषणका लागि प्रदेश सरकारले थप व्यवस्था गर्नै पर्ने हुन्छ। हिमालय टेलिभिजनका लागि महोत्तरीबाट रञ्जन भण्डारीको सहयोगमा ब्युरो रिपोर्ट, जनकपुर धाम। नेपालमा रहेका कतिपय ठूला उद्योगले 40% भन्दा बढी कामदार विदेशी राखेको पाइएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले गरेको अध्ययनमा ठूला उद्योगहरूमा 58% हाराहारीमा मात्रै नेपाली कामदार रहेको पाइएको हो। समिति सदस्य प्रकाश रसाइलीको संयोजकत्वमा अनुगमन टोली बनाएर समितिले याक ब्रुअरी, सूर्य नेपाल, जगदम्बा स्टेल्स लगायतका ठूला उद्योगको अनुगमन गरेको थियो। त्यो अनुगमनका क्रममा उद्योग प्रतिष्ठानमा 40% विदेशी कामदार रहेको पाइएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उद्योगले कानूनभन्दा बाहिर गएर आवश्यकता भन्दा बढी विदेशी कामदार राखेको पाइएकाले यसबारे श्रम मन्त्रालय लगायतका निकायसँग छलफल गरिरहेको बताउनुभयो। हामीले श्रम मन्त्रालयलाई योभन्दा पहिलेको बैठकमा पनि हामीले बोलाएर उहाँहरूले चाहिँ यो किन यसरी भएको हो भनेर सोध्न सोधेका थियौँ र त्यस विषयमा श्रम कार्यालयले, श्रम मन्त्रालयले पनि एउटा टोली बनाएर विभिन्न ठाउँमा पठाएको छ र त्यसको प्रतिवेदन आएपछि उहाँहरूले हामीले त्यो प्रतिवेदन पेस गर्नुहुन्छ। त्यस्तै अनुगमनका क्रममा औद्योगिक क्षेत्र सञ्चालनमा पर्याप्त जग्गाको अभाव रहेको, उद्योगमा कार्यरत मजदूर जोखिमपूर्ण अवस्थामा काम गरिरहेको पाइएको छ। समितिले नेपाली श्रमिकलाई काममा प्राथमिकता दिन मजदूरको सुरक्षा सम्बन्धी सबै उपाय अप्नाउन निर्देशन दिएको थियो। पछिल्लो समय नेपालमा सामाजिक सुरक्षा कार्यक्रम, बिमा, ट्रेड युनियन लगायतका कारण ठूला उद्योगहरू विदेशी कामदार ल्याउन प्रोत्साहित भएका छन्। बेल्जियमकी राजकुमारी अस्त्रिद एक हप्ते भ्रमणका लागि आज नेपाल आउनु भएको छ। उहाँले नेपाल आएकीदेखि परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेट गर्नुभयो। बेल्जियमकी राजकुमारी अस्त्रिदले नेपाल बसाईको क्रममा कैलालीमा नयाँ क्षयरोग उपचार केन्द्रको उद्घाटन गरी कुष्ठरोग तथा क्षयरोगका बिरामीलाई भेट्नुहुनेछ। त्यसै गरी नवलपरासेको मध्यबिन्दु अस्पतालमा रहेको क्षयरोगका बिरामीलाई भेट्ने कार्यक्रम पनि छ। यी दुई अस्पतालको निर्माणमा राजकुमारी नै मानार्थ रहेको जमिन फाउन्डेसन नामको एक गैर सरकारी संस्थाले सहयोग गरेको थियो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, उप प्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेट्ने कार्यक्रम समेत छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले
लुम्बिनीको बृहत्तर विकासका लागि सरकारले छिट्टै काम सुरु गर्ने दावी गर्नुभएको छ। बृहत्तर लुम्बिनी क्षेत्रको गृह योजना तथा लुम्बिनी विश्व शान्ति नगरको कार्यान्वयन सम्बन्धी छलफलमा मन्त्री भट्टराईले लुम्बिनीको विकासका लागि सरकारले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई प्राथमिकतामा राखेको बताउनु भयो। हामीले त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट समेत निर्माणको लागि प्राथमिकतामा राख्यौँ र जसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिभाषित गरिकन अब त्यो एयरपोर्ट निर्माणको अन्तिम चरणमा पनि पुगिसकेका छौँ। मन्त्री भट्टराईले मायादेवी क्षेत्रको विकासले मात्रै लुम्बिनीको बृहत्तर विकास हुन नसक्ने बताउँदै उहाँले विमानस्थल, मायादेवी मन्दिर, देवदह, सैनामैना, तिलौराकोट लगायतका क्षेत्रहरूलाई एकअर्कासँग जोड्नुपर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी अर्थात् बिच्छु मेतेयरले बृहत्तर लुम्बिनीको लगभग 80% काम सम्पन्न भइसकेको बताउनु भएको छ। बाँकी काम सम्पन्न गर्नका लागि 6 अर्ब बराबरको बजेट आवश्यक पर्ने बताउँदै उहाँले बजेट अभाव नभए चाँडै नै काम सकिने जानकारी दिनुभयो। सांसदहरूले पैसा तिर्न नसक्नेलाई राज्यले निशुल्क गुणस्तरीय पानीको व्यवस्था गर्नुपर्ने बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा सांसदहरूले पैसा तिर्न नसक्नेले पनि दैनिक 45 लिटरसम्म पानी पाउनुपर्नेमा जोड दिएका छन्। जुवान हुन्छ त जोड त पैसा कमाएर राज्यले गरिदिन्छ त्यसले गर्छ। पानी पिउन त पाउनु पऱ्यो, खाने पाउने पाउँछ भनेर छोडिदिएर खाए खाना खाए गर्नु पाइन्छ। बरु तपाईँ सिँचाइ नगर पनि हुन्छ, अक्सिजन पछि चाहिने कुरो पानी नै हो, मौलिकहरूसँग जोडेको कुरो। पानी नभए त मान्छे सिँचाइ नभए हुन्छ एक वर्ष होइन एकछिन। तातो चिसोमा ननुहाए पनि मान्छे मर्दैन, खानु त पाउनै पऱ्यो नि। सधैँ फेरि गाउँमा पनि घर घरमा भाडा लिन पाइँदैन भन्ने त कहाँ छ? भोलि त गाउँमा पनि घर घरमा भाडा लिन खोज्लान्, पाउँ जग्गाले खालान, पाउन नहुने त न खान नपाउलान् अनि यो बाटो वञ्चित हुन्छन्। त्यसैले त्यहाँ धनी र गरिबको हुनेले तातो पानी चिसो पानी राख्ला त्यो आफ्नो ठाउँमा छ, नहुने त कमसेकम पानी त खान पाउनु पऱ्यो नि। हरेक नागरिकको घर घरमा पहुँच तिर्न नसक्ने निम्न वर्गका गरिबहरूलाई सुकुम्बासीहरूलाई घर घरमै अब खानेपानी पुऱ्याउन अहिले राज्यको अवस्था सक्षम भने ठिक छ, नभए पनि सार्वजनिक धारा हुन्छ, सार्वजनिक धाराबाट उनीहरूले प्रयोग गर्नुपर्ने हुन्छ। निशुल्क भन्ने खालको कुरा हो, यहाँ चाहिँ मैले दुईवटा कुरा लेख्छु। एउटा सहर अथवा चाहिँ सहरी बस्तीमा जहाँ घर घरमा धारा हुन्छ त्यो ठाउँमा सशुल्क हो, अब न्यून शुल्क होला कति होला त्यो चाहिँ तोकिएको कुरा हो। तर जुन ठाउँमा चाहिँ नि हामीले गाउँघरको कुरा गर्छौँ भने उनीहरूको पहुँच हुन पऱ्यो, तर सार्वजनिक धारा भइसकेपछि त्यो त निशुल्क नै हुन्छ सामान्यतया भन्ने नै मेरो आफ्नो चाहिँ गाउँमा बस्दाको बुझाइ हो। बैठकमा खानेपानी मन्त्रालयका सचिव माधव बेलवासीले निशुल्क खानेपानीको व्यवस्था गर्न 42-43 हजार खानेपानी आयोजनाको लागि सञ्चालन खर्च समेत सरकारले बिहोर्ने स्थिति आउने बताउनुभयो। उहाँले संविधानमा गुणस्तरीय खानेपानीको पहुँचको कुरा गरेको तर निशुल्क नभनिएको टिप्पणी गर्नुभयो। खानेपानी आयोजना 42-43 हजारवटा खानेपानी आयोजनाको लागि प्रणालीको लागि अपरेसन मेन्टेनेन्स कस्ट समेत सरकारले बिहोर्नुपर्ने स्थितिमा यसले त झन् चाहिँ नयाँ धाराहरू बनाउनको लागि त वञ्चित गर्ने अवस्था सिर्जना हुन्छ। भन्नुभयो त यही सेवा थप गर्न पनि समस्या हुने स्थिति सिर्जना हुन्छ। हाम्रो आफ्नो धरातल पनि आर्थिक धरातल पनि हेर्नु त्यत्तिकै जरुरी छ। संविधानमा पहुँचको कुरा गरिएको छ, निशुल्क भनिएको छैन। यस कारणले पनि खानेपानीको र कुनै पनि संरचनाको सेवा शुल्कको हिसाबले चाहिँ हामीले न्यूनतम शुल्क अथवा चाहिँ केही न केही शुल्क नराख्ने भन्ने प्रश्नै आउँदैन। बैठकमा सांसदहरूले गुणस्तरीय खानेपानी सबैले पाउने गरी 45 लिटर तोकिएको तर त्यसमा पनि हिमाल पहाड र तराईको अवस्था फरक फरक हुने भएकाले स्थानीय तहले आफैले खानेपानी कति पाउने भन्नेमा तोकेर जान सक्ने समेत बताएका छन्। प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा गायिका आस्था राउतलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेको बेला आफूमाथि राउतले दुर्व्यवहार गरेको भन्दै प्रहरी जवान रमिता श्रेष्ठले प्रहरीमा उजुरी गर्नुभएको थियो। श्रेष्ठको उजुरीमाथि छानबिन गरी प्रहरीले राउतलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमति मागेको थियो। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा आस्थालाई पक्राउ गर्न अनुमति दिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। फेसबुकमा भिडियो सन्देश सार्वजनिक गर्दै गायिका राउतले विमानस्थलका प्रहरीले आफूलाई दुर्व्यवहार गरेको दावी गर्नुभएको थियो। त्यो भिडियो सार्वजनिक भए लगत्तै प्रहरीले विमानस्थलमा सुरक्षा जाँचका क्रममा दुर्व्यवहार गरिएको भनिएको अवस्थाको सिसिटिभी फुटेज सार्वजनिक गरेको थियो। गायिका राउत अहिले साङ्गीतिक कार्यक्रमका लागि भारतको सिक्किममा हुनुहुन्छ। 32 वर्ष उमेर हद लागू गर्न माग गर्दै अनसनरत नेपाल विद्यार्थी संघका विद्यार्थीको आन्दोलनप्रति नागरिक समूह र नेभी संघबाट सोभियो निर्वाचन जितेका पूर्वाध्यक्षहरूले ऐक्यबद्धता जनाएका छन्। अनसनस्थल पार्टी कार्यालय सानेपामा पुगेर नेभी संघबाट सोभियो जितेका पूर्व अध्यक्षहरू र नागरिक समूहका अगुवाले अनसनप्रति ऐक्यबद्धता जनाएका छन्। पार्टी नेतृत्व भाग बण्डाको राजनीतिमा लागेको आरोप लगाउँदै नेभी संघका पूर्व महामन्त्री कुन्दन काफ्लेले विद्यार्थीको माग सम्बोधन गर्न नसक्नु दुःखद भएको बताउनु भयो। सबै नेताहरू आउनुहुन्छ, यहाँ ऐक्यबद्धता जनाउनुहुन्छ, सबै नेताहरू आउनुहुन्छ, यता कता कोही बाहेक, र एकबद्धता जाहिर गर्नुहुन्छ र माथि गएर भागबण्डा गर्नुहुन्छ। नेतृत्वलाई पार्टी कार्यालय चलाउने सानेपाका आदरणीय पार्टी सभापतिदेखि पदाधिकारीदेखि वरिष्ठ नेतादेखि सबै नेताहरूलाई हामी भन्न चाहन्छौँ, यो भागबण्डामा चला भनेर कार्यकर्ताले तपाईँहरूलाई नेतृत्वमा पुगिरहेको होइन। विधानमा 32 वर्ष उमेर हदको व्यवस्था भए पनि पार्टी नेतृत्वले कार्यान्वयन नगर्ने सङ्केत पाएपछि 33 दिनदेखि नेभी संघका विद्यार्थी रिले अनसनमा छन्। आफूहरूको माग नेतृत्वले सम्बोधन नगरे रिले अनसनलाई आमरण अनसनमा बदल्ने उनीहरूको तयारी छ। अब राम्रै बाटो रोजौँ पहिला भनेर सत्याग्रह रोज्यौँ होइन, आज हामी 33 दिनमा पुगिसकेका छौँ। 33 दिनमा पुग्दाखेरि दिनको 5 वटा छात्राहरू अनि साँझमा 5 वटा छात्रहरू यसरी बसेर नयाँ नेतृत्व चाहिँ जन्मिरहेको छ होइन, तर यसप्रति चाहिँ अझै पनि नेतृत्वले ध्यान आकर्षण चाहिँ भएको छैन। अनि हामी चाहिँ अब आज 33 दिनमा छौँ, अब हामी बिस्तारै त्यो कलम मसाला अङ्कित झन्डामा कलम मात्रै नभएर मसाल पनि छ भन्ने कुरा उहाँले बिर्सिनु भएको छैन। हामी आफैलाई उहाँले आक्रोशित बनाउँदै जानुभएको छ। अब 33 दिनमा आइपुग्दा अब उहाँले सुन्नु भएन भने हामी योभन्दा अराजक अवस्थामा पुगेर नभए आमरण अनसनमा पनि जान तयार छौँ। पछिल्लो समय पार्टी सभापति शेरबहादुर देउवाले 40 नागिसकेका र 64 सालमै र 64 सालमै कोषाध्यक्ष भइसकेका राजीव ढुङ्गानालाई नेभी संघ तदर्थ समितिको संयोजक बनाउन खोजेपछि विवाद बल्झेको छ। नेभी संघका अध्यक्ष नयनसिंह महराले 2075 माघ 28 गते 12 महाधिवेशन गर्न नसकेको भन्दै राजीनामा दिएपछि नेभी संघ नेतृत्वविहीन छ। काठमाडौँ उपत्यकाका मुख्य 11 वटा चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको छ। ट्राफिक बत्ती सञ्चालनमा आएपछि सवारी व्यवस्थापनमा ट्राफिक प्रहरीलाई सजिलो भएको छ, तर पैदल यात्रु र सवारी चालकले भने ट्राफिक बत्तीको पालना नै गरेको पाइँदैन। यो दृश्य काठमाडौँको रामसाह पथको हो, जहाँ ट्राफिक प्रहरीले ट्राफिक बत्तीको मद्दतमा सवारी साधन तथा पैदल यात्रुलाई व्यवस्थापन गरिरहेको छ। ट्राफिक प्रहरीले बत्तीको सङ्केत अनुसार जाने इसारा गरे पनि पैदल यात्रु भने आफ्नै पारामा आवत जावत गरिरहेका छन्, अर्थात् पैदल यात्रुलाई ट्राफिक बत्तीको कुनै मतलब नै छैन। यो अर्को दृश्य बानेश्वर चोकको हो, यहाँ पनि हिजो आज ट्राफिक बत्ती बल्न थालेको छ, तर ट्राफिक बत्तीको ख्यालै नगरी आवत जावत भइरहेको छ। गत महिनासम्म ट्राफिक प्रहरीले सिट्ठी फुकेर र हातले इसारा गरेर ट्राफिक व्यवस्थापन गर्ने काठमाडौँका पुतली सडक, पद्मोदय मोड, सिंहदरबार, गौशाला, पुरानो बानेश्वर, नयाँ बानेश्वर, तिनकुने, मुनि भैरव, खिमी चोक र महापाल चोकमा अहिले ट्राफिक बत्ती सञ्चालनमा आएको छ।
तर पनि यात्रु र सवारी चालकले ट्राफिक बत्तीको ख्याल नै गरेको देखिँदैन। तत्काललाई चाहिँ जो सवारी साधन सवारी चालकहरू हुनुहुन्छ र पैदल यात्रु हुनुहुन्छ उहाँहरूलाई यो लाइट बमोजिम चलाउने काम चाहिँ सुरुको अवस्थामा उहाँहरू अभ्यस्त नहुन्जेलीको अवस्थामा चाहिँ अलिकति गाह्रो परिरहेको छ, केही दिनमा त्यो पनि ठिक भएर जान्छ। यात्रु र सवारी चालक अभ्यस्त नभए पनि बत्ती बलेपछि ट्राफिक व्यवस्थापनमा प्रहरीलाई सजिलो भएको छ। यसले चाहिँ हामीलाई जुन म्यानुअल रूपमा हाम्रो ट्राफिकले सिटी पुगेर हात हल्लाएर जुन किसिमले दुःख गर्नु पर्थ्यो अब यो लाइट सुरु भइसके पछाडिलाई त्यो धेरै हल्का भएको छ र अहिले सुरुका दिनहरूमा चाहिँ हामीले विशेष गरिकन पैदल यात्रीहरूलाई जेब्रा क्रसिङ गराउने र भेहिकलहरूलाई पनि उनीहरूले रेड लाइट बल्दा बल्दै पनि वातै ल्याइहाल्ने अहिले पनि समस्या छ, उनीहरू चाहिँ युज अप भइ नसकेको चाहिँ अवस्था छ र उहाँहरूलाई पनि यो सचेतना दिँदै उहाँहरूलाई गाइड गर्दै हामीले चाहिँ यो बानी पार्ने कामहरू गरिराखेका छौँ। मलाई लाग्छ केही दिन पछाडि यो समस्या पनि हटेर जानेछ र हाम्रो जुन थोरै जनशक्तिले पनि यसलाई चाहिँ मेन्टेन गर्न सजिलो हुनेछ। महानगरपालिकाभित्रका ट्राफिक बत्ती 2068 साल वैशाखबाट चल्न छाडेका थिए। ट्राफिक बत्ती भएर पनि नचल्दा सवारी आवाजावतमा समस्या भएको थियो, त्यसैले उपत्यकामा रहेका 23 बत्तीमध्ये अहिले 11 ट्राफिक बत्ती मर्मतपछि सञ्चालनमा ल्याइएको हो। सञ्चालनमा आएका ट्राफिक बत्तीबाट ट्राफिक व्यवस्थापन सफल पार्नु प्रहरीसँगै यात्रु र सवारी चालकको जिम्मेवारी हो। 8-9 वर्षपछि लाइटहरू अहिले बल्न थालेको छ, 10-11 ठाउँमा अब सुरु भइसकेको छ र थप ठाउँमा पनि हामी सुरु गर्दैछौँ। त्यस कारणले सम्पूर्ण सवारी चालकहरूले के कुरा बुझ्नु जरुरी छ भने कि प्रत्येक चोकहरूमा लाइट छ भनेपछि लाइटमा जानुभन्दा अगाडि नै आफूले कुन लेन प्रयोग गर्नुपर्ने हो त, अब त्यो लेन चाहिँ सुरुमै आफू क्लियर भएर बसिदिनुहोस्। तपाईँहरूले लेन मिच्ने काम नगर्नुहोस्, जथाभावी ओभरटेक नगर्नुहोस्, ओभरटेक गर्दाखेरि कताबाट ओभरटेक गर्ने हो त्यो कुरालाई चाहिँ ख्याल गरिदिनुहोस् र यहाँहरू सबैले लेफ्ट लेन जहिले पनि त्यो क्लियर हुनुपर्ने हुन्छ, त्यो लेफ्ट लेनलाई जहिले पनि चाहिँ क्लियर राख्ने काम गर्नुहोस्। यदि तपाईँहरूले चाहिँ यो लाइट सुरु भएको अवस्थामा यसमा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ आफूलाई आउँदैन भने पनि हामी ट्राफिकलाई फोन गरेर कुन लाइटमा के गर्ने भन्ने कुराहरू तपाईँले चाहिँ सहयोग लिन सक्नुहुन्छ। त्यस कारण त्यसरी तपाईँहरूले चाहिँ यो पालन गर्ने कुरामा चाहिँ विशेष ध्यान दिनुहुनको लागि चाहिँ म सम्पूर्ण सवारी चालकहरूलाई अनुरोध गर्न चाहन्छु। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा अली असगर देवानको रिपोर्ट। खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। अग्निसाप कोटालाई सभामुख उम्मेद्वार बनाउने नेकपा सचिवालयको निर्णय, उपसभामुख तुम्बहाम्फेलाई राजीनामा दिन फेरि आग्रह। मधेस आन्दोलनको 13 पुरा, राजनैतिक दलको भूमिकाप्रति शहीद परिवारको आक्रोश, प्रदेश 2 सरकारले मनायो बलिदानी दिवस। ठूला उद्योगले 40% भन्दा बढी विदेशी कामदार राखेको संसदीय समितिको अध्ययन प्रतिवेदन, मजदुरको सुरक्षाका लागि सबै उपाय अपनाउन निर्देशन। र ए डिभिजन लिग फुटबलमा सरस्वतीमाथि फ्रेन्ड्सको सहजित, एनआरटीले एपिएफलाई हराए। अब आर्थिक खबर। आर्थिक खबरको साथमा किसान जुरा स्ट्रिम सिपिभिसी पाइप्स, राष्ट्रको शान किसान। कारोबार भएका मध्ये धेरैजसो कम्पनीको सेयरको भाव बढेपछि नेप्से परिसूचक बढेर 20 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। गत बिहिबार 26 अङ्कले बढेको नेप्से आज भने 33.43 अङ्कले बढेर 1343.66 अङ्कमा पुगेको छ। यो 2075 वैशाख 31 गते यताकै उच्च बिन्दु हो। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 2.09 अर्ब रुपियाँको सेयर किनबेच भयो। 11 महिनापछि कारोबार रकम 2 अर्ब नाघेको हो। वित्तीय क्षेत्रमा तरलता अर्थात् लगानी योग्य रकम बढेपछि नेप्सेसँगै दैनिक कारोबार रकम बढ्दै गएको छ। नेप्से दैनिक रूपमा नै उकालो लाग्न थालेपछि बजारमा नयाँ लगानीकर्ताहरूको प्रवेश पनि भएको छ। सेयर किन्न लगानीकर्ताले ब्याङ्कबाट सस्तो ब्याजमा कर्जा पनि पाउन थालेका छन्। त्यसैले सेयर लगानीकर्ता उत्साही हुँदा सेयर बजार उकालो लागेको हो। यस्तै सूचीकृत कम्पनीहरूले दोस्रो त्रैमासिकको विवरण पनि सार्वजनिक गर्न थालेका छन्। उनीहरूले राम्रो वित्तीय विवरण प्रकाशित गर्ने अपेक्षाले पनि लगानीकर्ताले सेयरमा लगानी बढाएका छन्, जसले गर्दा पनि बजार बढ्न मद्दत पुगेको छ।
ग्रिल तथा स्टील व्यवसायीहरूले अहिलेको अवस्थामा राज्यको नीति नियम पालना गरेर व्यवसाय गर्ने अवस्था नरहेको बताएका छन्। ग्रिल तथा स्टील व्यवसायी संघ काठमाडौँको वार्षिक साधारण सभामा ग्रिल तथा स्टील व्यवसायी महासंघका अध्यक्ष मोहन कटुवालले अहिलेकै अवस्थामा रहेर काम गर्ने हो भने सरकारका नीति नियमहरू पालना गर्न नसक्ने बताउनु भएको छ। हामीले अहिलेको अवस्थामा अहिलेकै तरिकाले हामीले काम गर्ने हो भने हामी ती सरकारले ल्याएका नीति नियमहरूमा के अरे पालना गर्न सक्दैनौँ। त्यसको लागि हामीले हाम्रो व्यवसायलाई परिष्कृत र परिमार्जन गरेर एउटा समय सापेक्षमा परिष्कृत गर्नु पऱ्यो। प्रविधिमा हामीले नयाँ प्रविधि अगाडेर हाम्रो उत्पादनलाई अहिलेको भन्दा डबल उत्पादन गरेर चाहिँ हामीले आफ्नो उत्पादन क्षेत्रमा वृद्धि गरेपछि हामीले आफ्नो आयात चाहिँ बढी गर्यौँ भने हामीले हाम्रा श्रमिकलाई पनि सुविधा दिन सक्छौँ, राज्यलाई राजस्व पनि पुर्याउन सक्छौँ र सरकारले ल्याएका नीति नियमलाई हामी पालन गर्न सक्छौँ। कार्यक्रममा अध्यक्ष कटुवालले व्यवसायहरू पनि जिम्मेवार बनेर प्रविधिको प्रयोग बढाउन लाग्नुपर्ने बताउनुभयो। उहाँले प्रविधिमा अनुदान दिन महासंघले सरकारसँग प्रस्ताव लगेको जानकारी समेत दिनुभयो। अब खेलकुदका खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा न्युरोटिम एनआरटी र फ्रेन्ड्स क्लब विजयी भएका छन्। आज भएको पहिलो खेलमा एनआरटीले विभागीय टिम एपिएफ क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। एनआरटीलाई जिताउन एन्ड्रे थ्यारी, जोर्डन एन्डेब्बा र दर्शन गुरुङले गोल गरे। एन्ड्रेले 24 मिनटमा गोल गर्दै एनआरटीलाई अग्रता दिलाएका थिए। तर 41 र 54 मिनटमा आशिष लामाले लगातार 2 गोल गर्दै टिमलाई 2-1 को अग्रता दिलाएका थिए। तर खेलको 80 मिनटमा जोर्डनले र 85 मिनटमा दर्शनले गोल गरेपछि एनआरटी 3-2 विजयी भए। जितसँगै एनआरटी लिगको 5 स्थानमा उक्लिएको छ। एनआरटी 7 खेलमा 11 अङ्क जोडेको छ। एपिएफ 7 खेलमा 5 अङ्क जोडेर लिगको 12 स्थानमा छ। आजको दोस्रो खेलमा फ्रेन्ड्स क्लबले सरस्वती युथ क्लबलाई 4-1 हरायो। फ्रेन्ड्सलाई जित दिलाउन उत्तम राईले 2 गोल गरे। यस्तै साओलोजी अक्विनो र रागेर डो कार्मोले 1-1 गोल थपे। सरस्वतीका कजिम बसारीले 1 गोल फर्काए। जितपछि फ्रेन्ड्स 8 अङ्कसहित तालिकाको 9 स्थानमा उक्लिएको छ। पुछारमा रहेको सरस्वतीको भने अहिलेसम्म 1 अङ्क मात्रै रहेको छ। एनबीए राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ एपिएफ र त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा समूह एमा रहेको एपिएफले भरतपुर मेट्रो खेलकुद परिषद बिएमसीलाई 3-0 पराजित गर्दै अन्तिम चारको यात्रा तय गरेको हो। एपिएफले बिएमसीलाई 25-11, 25-12 र 25-16 पराजित गरेको थियो। एपिएफको 6 अङ्क भएको छ। यस्तै त्रिभुवन आर्मी क्लबले जेबिसीलाई 25-11, 25-5 र 25-11 पराजित गर्यो। झापामा फागुन 3 गतेदेखि 10 गतेसम्म 3rd 87 गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। आयोजक 87 धाम स्पोर्टिङ क्लब झिलझिले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो। 87 गोल्ड कप फुटबलमा नेपाल र भारतका घरी 8 टिमको सहभागिता रहनेछ। प्रतियोगिता आयोजक 87 धाम स्पोर्टिङ क्लब सहित त्रिभुवन आर्मी क्लब, मनाङ वर्स्याङ्दी क्लब, थ्री स्टार क्लब, मच्छिन्द्र फुटबल क्लब, रूपन्देही 11, च्यासल युथ क्लब र भारतको दार्जिलिङ फुटबल क्लबको सहभागिता रहनेछ। प्रतियोगिताको विजेतालाई ट्रफी सहित नगद 6 लाख रुपियाँ र उपविजेताले 3 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन्। खेल झिलझिले स्थित गणेशमान स्मृति प्रतिष्ठानको खेल मैदानमा हुनेछ। खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने नेकपा सचिवालयको निर्णय। उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा दिन फेरि आग्रह। वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेल हटाइए, मन्त्रीको दबाबमा राजीनामा। शेयर बजार परिसूचक नेप्से 20 महिना यताकै उच्च बिन्दुमा, 33.43 अङ्कले बढेर 1343.66 अङ्कमा पुग्यो। र ठुला उद्योगले 40% बढी विदेशी कामदार राखेको संसदीय समितिको अध्ययन प्रतिवेदन। मजदुरको सुरक्षाका लागि सबै उपाय अपनाउन निर्देश।
अब विदेशका खबर। यमनको मरी प्रान्तस्थित एक सैन्य तालिम शिविरमा भएको आक्रमणमा परेर कम्तीमा पनि 70 सैनिकको मृत्यु भएको छ। सुरक्षा स्रोतले 38 सैनिक मारिएको दावी गरे पनि मरी सिटी अस्पताल स्रोतले भने कम्तीमा 70 सिपाही मारिएको बताएको छ। हमलामा अरू दर्जनौ घाइते भएका छन्। सैन्य शिविरमा 3 मिसाइल ड्रोन हमला भएको थियो। घटनाको जिम्मेवारी हालसम्म कसैले पनि लिएको छैन, तर साउदीको सरकारी टेलिभिजनले हमला यमनको हुती विद्रोहीले गरेको आरोप लगाएको छ। यमनी राष्ट्रपति आबे दाब्रो मन्सुर हादीले कायर र आतंककारी आक्रमण भनी घटनाको निन्दा गरेका छन्। यो हमला लगतै साउदी समर्थित सरकारी सुरक्षा बलले सानाको पूर्वी भागमा हुती लक्षित जवाफी आक्रमण गरेको थियो। यो हमलामा दुवै पक्षको गरी कम्तीमा 22 मृत्यु भएको छ। सन् 2014 साना लगायतका देशका अधिकांश भाग हुती विद्रोहीले कब्जा जमाएपछि यमनमा हिंसा जारी छ। हुती विद्रोही विरुद्ध राष्ट्रपति हादीलाई सन् 2015 साउदी अरबको गठबन्धन सेनाले समर्थन गर्दै आएको छ। बेलायती राजदरबार बकिङम प्यालेसले राजकुमार ह्यारी र उनकी श्रीमती मेगनले शाही पदवी प्रयोग नगर्ने घोषणा गरेको छ। बकिङम प्यालेसले ह्यारी र मेगनले उपरान्त हिज हर रोयल हाइनेस शाही सम्बोधन र सार्वजनिक कोषको प्रयोग समेत नगर्ने घोषणा गरेको हो। यसका साथै अब दुवैले औपचारिक रूपमा बेलायती महारानी एलिजाबेथ द्वितीयको प्रतिनिधित्व समेत गर्ने छैनन्। त्यस्तै दुवैले बेलायत स्थित आफ्नो घर फ्रोगमोर कटेजको पुनर्निर्माणमा खर्च भएको रकम आफैले तिर्ने बताइएको छ। उक्त कटेज ह्यारी र मेगनको बेलायती पारिवारिक घर रहने राजदरबारद्वारा जारी वक्तव्यमा उल्लेख छ। नयाँ व्यवस्था यही वर्षको आउँदो वसन्त ऋतुदेखि लागू हुने दरबारले जनाएको छ। ह्यारी र मेगनको भावी भूमिकाबारे राजपरिवारका वरिष्ठ सदस्यहरूले छलफल पश्चात राजदरबारको यस्तो निर्णय आएको हो। यसअघि ड्युक अफ सक्सेस ह्यारी र डचेस अफ सक्सेस मेगनले आफूहरू राजपरिवारको शीर्ष सदस्यबाट पछि हट्न चाहेको बताएका थिए। अब मौसम सम्बन्धी खबर। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। आज राति देशको पश्चिमी भागमा आंशिक बदली रही मध्य तथा पूर्वका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहनेछ। मध्यका पहाडी भेगमा एक दुई ठाउँ र पूर्वी भागका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि दिउँसो पश्चिमी भेगमा सामान्यदेखि पूर्ण बादल रहनेछ भने मध्य र पूर्वी भागमा आंशिकदेखि सामान्य बदली रहनेछ। पश्चिम र मध्यका उच्च पहाडी वेगमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:33 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने नेकपा सचिवालयको निर्णय। उपसभामुख तुम्बा हाङफेलाई राजीनामा दिन फेरि आग्रह। एमसिसी जसरी पनि पारित गर्नुपर्नेमा कङ्ग्रेस सभापति देउबाको जोड। राष्ट्रिय सभा बैठकमा नेकपा सांसद बीच मतभेद। विश्लेषक भन्छन् आर्थिक सहयोग मात्रै हो। नेपाल विशेष सेवा र सूचना प्रविधि विधेयक सच्याउन माग गर्दै कङ्ग्रेसले बुझायो सरकारलाई ज्ञापन पत्र। लोकतन्त्रमाथि नै खतरा पैदा हुने दावी। मधेस आन्दोलनको 13 पुरा। राजनीतिक दलको भूमिकाप्रति शहीद परिवारको आक्रोश। प्रदेशले सरकारले मनायो बलिदानी दिवस। र ए डिभिजन लिग फुटबलमा सरस्वतीमाथि फ्रेन्चको सहज जित। एनआरटीले एपिएफलाई हराए। हव
हवस् त खास खबर आजलाई यति नै। अब हामी 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र आइओएसमा विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्ते।